यस कार्यक्रमका साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एसडीको यो विशेष कार्यक्रम जनताका कुरामा हामी समसामयिक राजनीतिसँगै देशको विकसित घटनाक्रमको बारेमा समसामयिक विषयमा बहस विश्लेषण प्रतिक्रिया लिने प्रयास कार्यक्रम जनताका कुरामा गर्दै आएका छौँ। र विगत पछिल्लो समय केही दिन यता अर्थात् झन्डै हप्ता दिन पहिलेबाट नेपालमा कोरोना सङ्क्रमित को संख्या बढ्दै बढेको छ। नेपालमा पनि कोभिड-19 को यो सेकेन्ड जुन चाहिँ यो अहिलेको भेरिएन्टको रूपमा चाहिँ आएको अहिलेको यो कोरोना महामारीको दोस्रो लहर अर्थात् दोस्रो यो चरणले आम जनतामा यतिखेर डर भय त्रास पैदा गरेको छ। तर मृत्युदर भने बिलो 1 देखिएको छ। यो तथ्याङ्क हेर्दा हुन्छ र पछिल्लो समय विश्वभरि कोभिड-19 को पहिलो चरण र यो दोस्रो चरणमा चाहिँ जसरी अहिले आम जनतालाई त्रसित बनाएको छ, विशेषतः हाम्रो छिमेकी राष्ट्र भारतमा अक्सिजनको कमीका कारणले गर्दा लाखौँ जनताले चाहिँ ज्यान गुमाइसकेको अवस्था छ भने नेपालमा पनि यो सङ्ख्या चाहिँ बढ्दै गएको छ र दिनानुदिन यो मृत्युको सङ्ख्या पनि बढिरहेको छ। तर तुलनात्मक रूपमा मृत्यु हुने भन्दा अझ रिकभरी हुने अर्थात् सन्चो भएर घर जाने अर्थात् कोभिड जित्नेको सङ्ख्या भने फेरि धेरै छ। 100 जनामा 1-2 जना चाहिँ मृत्यु भइरहेको छ। देख्दा सुन्दा बडो त्रासदीपूर्ण यो परिस्थिति देखिन्छ। हेर्नुहोस्, कोभिड-19 को सङ्क्रमण बढिरहेको छ। यस्तो परिस्थितिमा सरकार अहिले पनि काम गर्न सकेको छैन। सरकार बडो रमिते बनेको छ भनिरहँदा आलोचना जस्तो लाग्ला, तर सरकार बेकामको भएको छ अर्थात् बेकममा बनेको छ। यस्तो विषम परिस्थितिमा राष्ट्रिय सङ्कट, स्वास्थ्य सङ्कटको सिर्जना भएको बेला पनि राजनीतिक खिचातानीमा राजनीतिक दलहरू लागेका छन्। सरकार परिवर्तनको खेल चलिरहेको छ र सरकारका विरुद्ध चाहिँ विश्वासका मतहरू लिने काम भइरहेको छ। विभिन्न प्रदेशमा पनि त्यो देखिएको छ। यो त भयो राजनीतिको कुरा, तर जनताले भोग्नु परेको समस्याको सवालमा कुनै पनि राजनीतिक दल अहिले पनि मुख खोल्दैनन्। तिनका भातृ सङ्गठन पनि कानमा तेल हालेर सुतेको जस्तो देखिन्छ। जनता आफैले चाहिँ यो कोभिडका विरुद्ध लड्नुपर्नेछ। महामारीका विरुद्ध, भोक र रोगका विरुद्ध चाहिँ जनताले सङ्घर्ष गरिरहेको अवस्था छ। हो, पछिल्लो यो परिस्थितिमा चाहिँ खास गरी नेपालमा भ्याक्सिनेसन अर्थात् कोभिड विरुद्धको खोप लाउने अभियान पनि चल्यो। झन्डै 10 लाख खोप ल्याउने सुरुवाती चरणमा चाहिँ 10 लाख खोप आएको भन्ने कुरा आयो। सेकेन्ड फेजमा त्यो बढेर चाहिँ डबल गर्ने कुरा आयो र 50 लाख खोपको चाहिँ खरिद गर्ने सम्मको सम्झौता हुनै आँट्दा केही प्रतिशत जुन बाहिर सञ्चार माध्यममा आएका छन् र विभिन्न सञ्चार माध्यममा आएको समाचारहरू हेर्दाखेरि नेपाल सरकार, स्वास्थ्य मन्त्रालय र भारतको चाहिँ सिरम कम्पनीको बीचमा चाहिँ खरिद प्रक्रिया अगाडि बढिरहँदाखेरि झन्डै $4 पर्ने उक्त एउटा खोप यतिखेर कमिसनको कारणले गर्दा अर्थात् 10% कमिसन एजेन्ट मागेका कारणले गर्दा उक्त खोप नेपालमा भित्रिन सकेन र यतिखेर आम जनताले कोभिड विरुद्ध त्यत्तिकै लड्नुपर्नेछ। कल्पना गर्नुहोस्, यदि त्यो कोभिडको खोप आम जनताले निशुल्क रूपमा पनि लाउन पाइदिएको भए आज यो भयावह महामारीको सिर्जनाबाट अर्थात् यो परिस्थितिको सामना गरिरहनु पर्थेन, किनभने धेरै मान्छेलाई चाहिँ इम्युनिटी पावर हुन्थ्यो, उक्त खोप अर्थात् भ्याक्सिनेसनले काम गरिसकेको हुन्थ्यो। तर नेपालको यस्तै परिस्थितिमा चाहिँ सरकार र एजेन्टको बीचमा हुने गरेका कमिसनको खेलले गर्दा पनि यो पछिल्लो समय कोभिड-19 विरुद्ध पनि लाजमर्दो तस्बिर बाहिर आयो। केही समय पहिले एक मन्त्री र खास गरी चाहिँ प्रेस प्रिन्टिङ जो सेक्युरिटी प्रेस प्रिन्टिङको बीचमा गरिएको भनौँ न एक संवाद हेर्दाखेरि पनि लाग्थ्यो कि नेपालमा ठुला खरिद प्रकरणमा चाहिँ घोटालाहरू ठुलै हुन्छन्। चाहे त्यो वाइट बडी भन्नुहोस्, चाहे त्यो सेक्युरिटी प्रेस प्रिन्टिङ भन्नुहोस्, औषधि खरिद प्रकरण भन्नुहोस्, या पछिल्लो समय खोप प्रकरणमा पनि त्यही देखिएको छ। र नेपालका चाहिँ एजेन्टको रूपमा हेरिएका प्रधानमन्त्रीका विश्वासिलो पात्र समेत रहेका खास गरी यो हुकुम डिस्ट्रिब्युटर्सका चाहिँ सञ्चालक समेत रहनुभएका व्यक्ति प्रधानमन्त्रीका विश्वासिलो पात्र सुरज वैद्यले चाहिँ कमिसन नपाउँदा यो खरिदलाई चाहिँ अल्मलाएको भन्ने कुरा
एक टेलिभिजन अन्तर्वार्तामा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताइसकेपछि यो विषय यतिखेर चर्चाको विषय बनेको छ। आज यसै विषयमा कुराकानी गर्नेछौँ र यतिखेर हामी अब विभिन्न व्यक्तित्वसँग विशेष गरी यो कोभिड-19 को खोप प्रकरण कसरी चाहिँ यति विवादित बन्यो के साँच्चीकै नेपाल र चाहिँ भारतको चाहिँ एउटा कम्पनी अर्थात् त्यहाँको चाहिँ सिरम कम्पनीको बिचमा खरिद सम्झौता हुनै आँट्दा चाहिँ 10% कमिसनको कुरा नमिल्दा नेपालमा आउने भनिएको 50 लाख खोप अर्थात् त्यो डोज चाहिँ यतिखेर चाहिँ रोकिएको छ अर्थात् खरिद हुन सकेन। नेपाल 50 लाख मात्र यदि कोभिडको चाहिँ खोप आम नेपाली जनताले लाउन पाइदिएको भए जुन चरणबद्ध रूपमा लगाइरहनु भएको थियो फ्रन्टलाइनमा, त्यसपछि वृद्धहरूलाई, त्यसपछि विभिन्न तह र तबका अर्थात् त्यहाँ लाउने जुन प्रक्रियाहरू अगाडि बढिरहेको थियो, यस्तो परिस्थितिमा चाहिँ हुकुम डिस्ट्रिब्युटर्स र त्यसै गरी त्यसका सञ्चालक सुरज वैद्य र सरकार अर्थात् स्वास्थ्य मन्त्रालयको बिचमा चाहिँ केही कमिसनका कुरा नमिल्दा भारतसँग गरिएको विशेष गरी त्यहाँको कम्पनी सिरम कम्पनीसँग गरिएको सम्झौतामा चाहिँ यतिखेर कुराकानी मिल्न सकेन र कोभिड-19 विरुद्धको उक्त खोप खरिद चाहिँ अन्यलमा पर्यो र नेपालमा खोप आउन सकेन। यसै विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रममा हामी यो पछिल्लो समय देखिएको विषयमा रहेर विशेष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो मास्टर कन्ट्रोल रुम मलाई लाग्छ जहाँसम्म हामी अब विभिन्न अतिथिसँग प्रतिक्रिया लिने प्रयासमा छौँ र 10% कमिसनको कुराकानी नमिल्दा नेपालमा आउने भनिएको 50 लाख खोप यतिखेर आउन सकेन र नेपालमा यतिखेर कोभिड-19 विरुद्ध अस्पतालमा छटपटाउनु पर्ने, भ्याक्सिनेसन नपाउँदा जनताले चाहिँ डर त्रास र भएका वातावरणका बीचबाट घरभित्रै बस्नुपर्ने र यो निषेधाज्ञा र लकडाउनको विकल्प हामीसँग नरहेको अवस्था देखिएको छ। सायद कल्पना मात्रै गरौँ, यदि त्यो खोप हामीले लाउन पाइदिएको भए, आम जनताले चाहिँ लाउन मात्र पाइदिएको भए निःशुल्क रूपमा झन्डै 4 रुपियाँ परेको अर्थात् भनौँ न यो $4 परेको झन्डै 400 रुपियाँ 500 रुपियाँ परेको एउटा खोपलाई लाउन पाइदिएको भए जनताले कति राम्रो हुन्थ्यो। विडम्बना यस्तो परिस्थिति नेपालमा छ। तसर्थ हामी भन्दै आएका छौँ कि साँच्चीकै नेपालमा हरेक काण्डमा चाहिँ भ्रष्टाचार छ, तह र तबकामा नीतिगत भ्रष्टाचारहरू छन्। सबै मिलेर चाहिँ मिलीभगत रूपमा चाहिँ ठुलो मात्रामा चाहिँ भ्रष्टाचार गर्ने गरेको देखिन्छ। हामी यिनै विषय सन्दर्भमा कुराकानी गर्नेछौँ। कार्यक्रममा म यतिखेर छोटो ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउँछु। उफ, नेट छैन, रिपोर्ट पो कसरी पठाउने? समृद्धि, समथिङ रङ? किन टेन्सन लिएको? एन्टी 4G छँदैछ नि। 4G मोबाइलमा पो छ, रिपोर्ट चाहिँ ल्यापटपमा छ। कुल, म हटस्पट अन गरिदिन्छु। तिमीहरू हटस्पट वाइफाई कनेक्ट गरेर मजाले इन्टरनेट चलाउन सक्छौ। थ्याङ्क्स विक्रम, थ्याङ्क यू नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल आइएमई ब्याङ्क। मैले प्राविधिक सरलाई बोलाएको छु नि। नमस्ते। नमस्ते। किन, केही बिग्रेको छैन त? उहाँ अफिसमा नेपाल टेलिकमको FTTH जडान गरेर माहौलै खुसियाली छ। अब हाम्रो घरमा पनि आजै जडान गर्नु पर्यो। मैले त उहाँ सरलाई लिएर आएको जडान गर्नलाई। बिमला, नेट आयो? आयो। नवीनतम प्रविधिको नेपाल टेलिकमको FTTH मार्फत एकैसाथ इन्टरनेट, टेलिफोन र टेलिभिजन पनि प्रयोग गर्न सकिन्छ। घर घरमा फाइबर सेवा। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। आदरणीय दर्शक महानुभावहरू, यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई स्वागत छ। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ जनताका कुरा र जनताका कुरामा हामी पछिल्लो समय यो देखिएको जुन चाहिँ नेपालमा खोप प्रकरण अर्थात् खोप खरिदको विषय आयो र यसमा पनि यतिखेर भ्रष्टाचार भएको भन्ने कुराहरू बाहिर आएसँगै यस विषयमा रहेर हामी कुराकानी गर्दैछौँ र यसका लागि यतिखेर हामीसँग कुराकानीका निम्ति नागरिक अभियन्ता हामीसँग हुनुहुन्छ यतिखेर ओम प्रकाश अर्याल। उहाँलाई म वेलकम गर्न चाहन्छु। अर्यालजी, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम। अब यो कोभिड-19 विरुद्धको यो खोप अभियान पनि चलिरहेको थियो तर सरकारले खरिद गर्न सकेन। बाहिर सञ्चार माध्यमहरूमा आएका छन्। स्वास्थ्य मन्त्री आफै टेलिभिजन अन्तर्वार्तामा बताउँदै हिँड्नु भएको छ कि नेपालमा यो खोप ल्याउन नदिने धेरै भूतपेच भनौँ न लागे या यसका पछाडि चाहिँ कयौँ व्यक्तिहरूको हात रह्यो भन्ने कुराहरू आएको छ। यो हुकुम डिस्ट्रिब्युटर्सका सञ्चालक सुरज वैद्य र सरकार विशेष गरी स्वास्थ्य मन्त्रालय र भारतीय कम्पनीको बीचमा चाहिँ गरिएको एउटा सम्झौता
खोप खरिदका लागि 50 लाख चाहिँ खोप ल्याउने भन्ने कुरा भएको थियो। 10% कमिसन नमिल्दाखेरि नेपाली जनताले खोप लाउन पाएनन्। यो विषयलाई कसरी हेर्नु भएको छ? यो आएको बाहिर आएको समाचारलाई कसरी हेर्नु भएको छ अरियालजी यहाँले? यो चाहिँ मानवता विरोधी अपराध हो। हजुर। किन भन्दा खोप लाउन नपाएको कारणले नेपाली जनता आज मर्नु परेको छ। अब यो मृत्युलाई टार्न सक्ने अवस्था छैन। त्यस कारणले अब यो खोप नलागेको कारणले, खोप लागेको मान्छे त धेरै हदसम्म सुरक्षित छ, अब खोप नलागेको कारणले मर्नुपर्ने भयो। र अब यो चाहिँ स्वयं सरकार त्यसमा पनि प्रधानमन्त्रीज्यूको कारणले यो भइरहेछ भन्ने कुरा छर्लङ्ग भयो। जो व्यापारी छन् ती व्यापारीलाई कमिसन दिलाउनको लागि स्वयं प्रधानमन्त्रीज्यूले नै चाहिँ निर्णय गराउनु भएको देखिन्छ। यहाँ 10% कमिसन सरकारले ल्याउने, इन्डियाको सरकारले चाहिँ सहजीकरण गर्ने अनि त्यसमा चाहिँ फेरि चाहिँ 10% कमिसन चाहिँ दिनुपर्ने, त्यस्तो चाहिँ निर्णय स्वयं सरकारले गर्यो। र त्यसमा पनि अझ के भयो भने अझ पछि त रेट बढाउने कुरा हो। सुरुमा यो $4 खरिद गर्ने सहमति भएको छ त्यो सेरम भन्ने इन्डियाको कम्पनीसँग। तर पछि फेरि लोकल एजेन्ट भनिएका प्रधानमन्त्रीज्यूका मान्छेले चाहिँ त्यसमा रेट पनि बढाउने र कमिसन पनि लिने, जुन चाहिँ खेल खेल्दाखेरिको अवस्थामा यो खोप रोकियो। अब नेपालमा अहिले खोप आउन सक्ने सम्भावना छैन भनेर स्वास्थ्य मन्त्रालयले विज्ञप्ति पनि निकालिसक्यो। भनेपछि अब यो यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ र यो मानवता विरोधी अपराध। अब यति संवेदनशील विषयमा पनि कमिसन माग्ने, औषधि खरिदमा पनि भ्रष्टाचार, खोप लाउने जनतालाई चाहिएको खोपमा पनि कमिसन खानेहरूले यो साँच्चीकै यो के देखाउन खोजेका? यी चाहिँ पापी होइनन्? यी जनताका नजरमा के हुन् ल भन्नुहोस् त? होइन, यो चाहिँ उहाँहरूको पार्टी सञ्चालन नै यसै गरी यो पैसाको बलमा भएको छ। उहाँहरू चुनाव नै यही पैसाको बलमा लड्नुहुन्छ। सरकारमा पुगेको नै यस्तै गरेर यस्तै पृष्ठभूमि भएका व्यवसायीहरू, अहिले त यी व्यवसायी र पार्टीका नेताहरूमा खास अलग छैन। यिनीहरू एकअर्काका परिपूरक हुन्, यिनीहरू साझेदार नै हुन् होइन। त्यो सेयर कसको नाममा छ, सम्पत्ति कसको नाममा छ भन्ने एक ठाउँ होला, तर प्रयोग चाहिँ साझेदारको हिसाबले प्रयोग गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले यो गरिरहेको कुरा यो अब उहाँहरूको दृष्टिकोणले हेर्दाखेरि अब उहाँहरूको आवश्यकता हो, उहाँहरूको लागि स्वाभाविकै छ। यही गर्नको लागि सरकारमा जाने, यही पैसोले चाहिँ अनि राजनीति चलाउने, सत्तामा रहिरहनको लागि, चुनाव जित्नको लागि विपक्षीहरूलाई चाहिँ कमजोर साबित गर्न र आफू शक्तिशाली बन्नको लागि यही पैसा प्रयोग भइरहेको छ। त्यसकारणले उहाँहरूको यो आवश्यकता हो। अब यो आवश्यकता उहाँहरूको चाहिँ आवश्यकता होला, तर देश र जनताको लागि चाहिँ यो देशद्रोही काम हो, यो चाहिँ मानवता विरोधी अपराध हो भन्ने निष्कर्ष। अब यो बिचौलियाहरूसँग सरकारको साँठगाँठ यो नौलो विषय होइन, चाहे व्हाइट बडी भन्नुहोस्, चाहे यो हामीले सेक्युरिटी प्रेस प्रिन्टिङको विषयमा पनि अडियो काण्ड नै बाहिर आयो, त्यसै गरी औषधि खरिदमा पनि देखियो, त्यसै गरी बालुवाटार काण्डमा देखियो, अहिले आएर खोप। अब हेर्नुहोस्, यस्तो महामारी जोसँग मान्छे आज मृत्यु हुनु परेको छ, लड्नका निम्ति हामीसँग इम्युनिटी पावर छैन। हेर्नुहोस्, यस्तो यो मानवीय संवेदनशीलता, स्वास्थ्यसँग पनि खेलवाड गर्ने सवालमा यस्ता अपराधीहरू, यो बिचौलियाहरूलाई चाहिँ सरकारले किन संरक्षण गर्यो होला ल भन्नुहोस् त? होइन, बिचौलिया भनेको सरकारकै सहयोगी हुन्। यी बिचौलियाहरू, यी व्यवसायी, यो प्रकृतिका व्यवसायीहरू स्वयं सरकारका चाहिँ सरकारको प्रधानमन्त्रीज्यूको अहिले सरकार जसले सञ्चालन गरेको छ त्यो समूहको चाहिँ उहाँहरू साझेदारै नै हो। त्यसकारणले अब अहिले केपी ओली र उहाँको समूहको त आधार, अर्थ राजनीतिक आधार नै यिनै बिचौलियाहरू हुन्, यिनै कालो धनवाला चाहिँ व्यवसायीहरू हुन्, जसले चाहिँ मानवता विरोधी अपराध गरेर भए पनि कमिसन खानुपर्छ र चाहिँ केपी ओलीको समूहलाई चाहिँ दिनुपर्छ। अब यो खालको चाहिँ अर्थ राजनीतिक एउटा चाहिँ दुष्चक्रमा हामीहरू फसिरहेको छौँ। अब अहिले कोभिड विरुद्ध हेर्नुहोस् त, यस्तो परिस्थिति छ, खोप त आउन सकेन। अस्पतालहरूको अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँ? नागरिक समाजको अगुवा, एकजना नागरिक अभियन्ता भएको कारणले, किनभने डाक्टर गोविन्द केसीले यसभन्दा पूर्व पनि नेपालका 75वटा जिल्ला, त्यतिखेर अहिले 77वटा बनेको छ, सबै प्रदेशहरूमा चाहिँ एउटा सुविधा सम्पन्न मेडिकल कलेजहरू बनाउने या अस्पतालहरू बनाउनु पर्छ भन्ने माग राख्दाखेरि उहाँलाई चाहिँ विभिन्न किसिमका आरोप लगाइयो। तर यो सङ्कटको घडीमा, यस्तो महामारीको घडीमा पनि स्वास्थ्य क्षेत्र हाम्रो बडो नाजुक छ, तर फ्रन्ट लाइनमा बसेर काम गर्नेहरूलाई साधुवाद गर्दै धन्यवाद दिन चाहन्छु, म सलाम गर्न चाहन्छु। उहाँहरू भनौँ न सीमित स्रोत र साधनका बीच पनि काम गर्नु भएको छ। ओम प्रकाश अरियालज्यू, नेपालको स्वास्थ्य क्षेत्रलाई कसरी हेर्नु भएको छ अहिलेको यो पेन्डेमिकको सिचुएसनमा?
अब सार्वजनिक स्वास्थ्य संस्थाहरूले अब सस्तो र सकेसम्म गुणस्तरीय सेवा दिइरहनु भएको छ। हामीले नेपालगञ्जकै पनि त्यहाँको भेरी अस्पतालको हामीले फलो गरिरहेछौँ। यहीँ पनि विभिन्न अस्पतालहरूले सार्वजनिक संस्थाहरूले गरिरहनु भएको छ। त्यो चाहिँ एउटा एफोर्डेबल पनि छ, पहुँच योग्य पनि छ होइन। तर जो निजी सरकारी संस्था के अरे निजी स्वास्थ्य संस्थाहरू छ, निजी स्वास्थ्य संस्थाहरूको दर रेट हेर्दाखेरि अब तपाईँ हामी बरु चाहिँ अब मृत्यु स्वीकार्न सक्ने अवस्था छ। किन भन्दा त्यो चाहिँ त्यो त्यति रकम त्यो शुल्क तिर्न सकिने अवस्था नै छैन। कतिपय हस्पिटलहरूले त अति महँगो नि, एकै दिनको तपाईँको 20-25-30 हजारको चाहिँ उहाँहरूले बेड देखाइरहनु भएको छ हेर्नुहोस् काठमाडौँको हस्पिटलहरूले। अब त्यहाँ चाहिँ के छ भने अहिले एम्बुलेन्सहरूले पनि अब बुटोलबाट काठमाडौँ ल्याएको 60,000 लियो भन्ने देखिन्छ। अब हेलिकप्टरका त तपाईँले हेर्नु होला 8-10 लाखको प्याकेज छ उहाँहरूको। हजुर, अब यस्तो खालको परिस्थिति छ। यो किन भन्दा यो स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रलाई, यो नाफाखोरहरूलाई चाहिँ प्रवेश गराइएको छ। स्वास्थ्य, शिक्षा, त्यसपछि यातायात सबै क्षेत्रमा। अब डाक्टर केसीले चाहिँ यी चाहिँ आधारभूत आवश्यकताका क्षेत्रहरू चाहिँ यो सरकारले नै व्यवस्था गर्नुपर्छ। यसमा चाहिँ मूलत सरकारले नै लगानी गर्नुपर्छ, राज्यले लगानी गर्नुपर्छ र मात्रै सस्तो सुलभ गुणस्तरीय हुन्छ भनेर भन्नुभएको थियो र त्यो अभियान हो। अब यहाँ चाहिँ के छ भने अब स्वयं चाहिँ प्रधानमन्त्रीज्यूका मान्छेहरूले नै यो कुराको विरोध गर्छन् र अहिले खै त त्यसो भए सरको शुल्क लिने स्वास्थ्य संस्थाहरूलाई कुनै कारवाही त गर्नु भएको थिएन, उहाँहरूले कारवाही गर्न सक्नुहुन्न। अहिले यही पनि आइरहेको छ। अब कतिपय हस्पिटलहरूले कति चर्को लिएका छन् होइन, नामहरू आइसकेका छन्। यहाँ पनि एम्स भयो, केएमसी भयो। अब तपाईँहरू देखिरहेका छौँ हामीले सूचना, उहाँहरूले सार्वजनिक सूचनै टाँस गर्नु भएको छ। यो पेन्डामिकको सिचुएसनमा, महामारीको समयमा समेत हामी चाहिँ संवेदनशील भएनौँ। हामी चाहिँ ब्रह्मलुट मचाउने, कालोबजारी गर्ने, ठगी गर्ने, जनतालाई ढाडै सेक्ने, लुट्ने यस्तो यो नेचर भएका व्यक्तिहरू छन्। हेर्नुहोस्, राज्य सञ्चालकले पनि सही तरिकाले जनताको जीवधन या भनौँ यस्तो पेन्डामिकको सिचुएसनमा स्वास्थ्यको ख्याल गर्न सकेन। अब यो सवालमा नागरिक अगुवाहरू, नागरिक समाज या भनौँ अभियन्ताहरूको भूमिका अलिकति यो बेला चाहिँ अलि एक्टिभली हुनु पर्थ्यो कि पर्थेन? के लाग्छ तपाईँलाई? किन यसमा मुभमेन्ट भएन? अब हामीले गर्ने भनेको एउटा चाहिँ हामीले गर्ने कानुनी बाटो भनेको हामी अदालत जाने हो, राज्यका संस्थामा जाने हो। तर सबै बन्द छ अहिले, अदालत पनि बन्द छ। यो विडम्बनापूर्ण कुरा छ कि यस्तो कुरा हामीले अदालतमा उठाउँ भन्यो भने अदालत पनि बन्द छ अहिले। अदालतले पनि न्यायको चाहिँ ढोका थुनेर बसेको छ अहिले। अब राज्यका अरू संस्थाहरू, संवैधानिक संस्थाहरू सबै केपी ओलीज्यूले कब्जा गर्नु भएको छ। कहीँ उजुर बाजुर लाग्दैन, लागे पनि उजुरी हाल्ने मान्छेलाई कारवाही होला, उहाँहरूलाई कारवाही हुँदैन। यस्तो परिस्थिति छ। अब संसद भन्नुहुन्छ भने संसद खाली चाहिँ अरू विषयहरूमा केन्द्रित छ, यो विषयमा केन्द्रित छैन। अब के गर्ने भन्नुहोस् न, यस्तो परिस्थिति छ अहिले। जनता रोइरहेका छन्। हेर्नुहोस्, अक्सिजन नपाएर तपाईँले हेर्नु होला कयौँ फोटाहरू, तपाईँले भिडियोहरू, पिक्चरहरू, दर्दनाक उहाँहरूका चाहिँ आँसु बगेका छन्, उहाँहरूका पीडाहरू यति धेरै छन् तर मलम लाउने कोही पनि भइदिएन। अरियालज्यू, तपाईँ यस्तो सिचुएसनमा एउटा नागरिकको भूमिका त छँदै नै छ, तर राज्यको भूमिका चाहिँ यही नै हो त। 3वटा तहको सरकार, आज हामी सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्यौँ, तर एउटा महामारीले चाहिँ हामीलाई यस्तो देखाइदियो कि हामी कहाँ छौँ, हाम्रा जनता कहाँ छन्, हाम्रो अवस्था के छ, हामी कुन हदमा चाहिँ यो फेस गर्न सक्छौँ भन्ने कुरा सबै देखिरहँदा अब के गर्ने होला? के भन्नुहुन्छ आम नागरिकलाई यहाँले? हजुर, होइन, राज्यलाई अब दोष लाउने भन्दा पनि राज्य अहिले कसले कब्जा गरेको छ त्यो ती पात्रहरू, त्यो समूहको बारेमा हामी छलफल गरौँ। राज्य कब्जा गर्ने, राज्यको औपचारिक अर्थतन्त्र र अनौपचारिक अर्थतन्त्र दुईटै अर्थतन्त्र कब्जा गर्ने समूह एउटै छ अहिले है। त्यसकारणले यो चाहिँ बजारलाई राज्यले नियमन गर्ने परिस्थिति भएदेखि एउटा हुन्थ्यो। तर के छ भने अब बजार र राज्य दुईटै पुँजी चाहिँ एकै ठाउँ एउटैले चाहिँ त्यो चलाइरहेको छ, तिनैहरूको साँठगाँठले चलाइरहेको छ। त्यसकारणले यसमा नियमनको अब कुनै छैन, सम्भावना नै छैन। नियमन गर्नेहरू नै स्वयं चाहिँ त्यो बजार क्षेत्रमा, त्यो अनौपचारिक अर्थतन्त्रमा उनीहरू नै छन्, त्यहाँनिर उनीहरू नै परिपूरक छन्। त्यसकारणले यो एउटा बडो कठिन अवस्था हो। त्यसकारणले यसमा राज्यलाई दोष लगाउने भन्दा पनि अहिले राज्य कसको कब्जामा परेको छ ती पात्रहरूको बारेमा छलफल हुनुपर्छ र हामी त्यो हदको सचेतना हामीले चाहिँ अब जागरण गर्नुपर्छ भन्ने लाग्छ। अब अक्सिजन छैन, बेड छैन, जनताको चित्कार, उत्तरदायित्व निर्वाह गर्ने सवालमा सरकार त देखिएन। अब जनतालाई यहाँको आग्रह अनुरोध केही छ, केही भन्न चाहनुहुन्छ तपाईँले यस्तो पेन्डामिकको सिचुएसनमा? अब जनतालाई के भन्ने, जनतालाई अब चाहिँ यो
छुट्याउनुहोस् के हो गल्ती ठिक के हो चाहिँ बेठिक को ठिक छन् को बेठिक छन् भन्ने छुट्याउनुहोस्। अब अझै पनि जय जयकार गर्ने ठुलै लम्पटहरूको समूह छ होइन, त्यो समूहले अब ठुलो भ्रमको खेती गरेकै छ अहिले पनि। त्यसकारणले अब यो त जनताले पनि यो कुराहरू सोच्नु पर्यो र चाहिँ को उचित पात्र हो उसलाई पो चुन्नु पर्यो नि त। उसलाई चाहिँ राज्य सञ्चालनमा त त्यस्तो पात्रहरूलाई पठाउनु पर्यो, त्यस्ता दलहरूलाई पठाउनु पर्यो। तर अब त्यो हुन सकिरहेको छैन। जनताहरू पनि एउटा चाहिँ भ्रममा परिरहेको अवस्था देखिन्छ आजसम्मको परिस्थिति हेर्दाखेरि। त्यसकारणले अब यो चाहिँ व्यापक एउटा जागरण आउनुपर्छ। अब यो राइट टाइम हो कि होइन? अब अहिले यो सरकार परिवर्तनको खेल, अब यो एउटा विषय त होला नै, अब यो राजनीतिको विषय भयो। तर अहिले विश्वासको मत लिने समय या मन्त्रीहरू परिवर्तन गर्ने समय, प्रदेश प्रमुख परिवर्तन गर्ने समय, जनतालाई चाहिँ यहाँ रुवावासी छ, जनताको पीडा एका ठाउँमा छ। अर्कोतिर चाहिँ सरकारको नाटक हेर्दा चाहिँ के भन्नुहुन्छ तपाईँ नागरिक समाजको एकजना अगुवा नागरिक अभियन्ता भएको नाताले? होइन, त्यो कुरा पनि उहाँले आफैले अहिले चाहिँ आफै अग्रसर भएर विश्वासको मत लिन जाने कुरा अब उहाँ आफैले गरे हो। उहाँको चाहिँ प्राथमिकता नै अरू विषयमा छ। आफ्नो सत्ता टिकाउने, आफ्ना चाहिँ आसेपासे आफ्ना व्यवसायीहरू, आफ्ना चाहिँ गुटका मान्छेहरूलाई कसरी भरण पोषण गर्ने, कसरी चाहिँ नाफा कमाउने र त्यो नाफा कमाएको त्यो पैसाबाट, त्यो कालो धनबाट कसरी चाहिँ फेरि राजनीतिक कब्जा गर्ने भन्ने खेलमै हुनुहुन्छ अहिले। त्यसकारणले अहिले चाहिँ अब सर्वोच्च प्राथमिकता त यो कोभिड विरुद्धको यो सङ्कट विरुद्ध लड्नुपर्ने हो। तर उहाँ आफैले अहिले विश्वासको मत लिने, अनि अब सांसद खरिद बिक्रीका कुराहरू गर्ने होइन, अब यो खालको कुराहरू चाहिँ अब भइराखेका छन्। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि अरियालज्यू। हजुर, यहाँलाई पनि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। यतिखेर हामीसँग नागरिक अभियन्ता यतिखेर हामीसँग हुनुहुन्थ्यो ओम प्रकाश अरियाल हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी यो पछिल्लो समय कोभिड-19 विरुद्धको खोप खरिदमा पनि कमिसनको चाँजो माजो मिलाउने सवालमा रहेर, अर्थात् त्यहाँ पनि केही किसिमका चाहिँ बार्गेनिङहरूमा तलमाथि हुँदा 10% कमिसनको कुरा नमिल्दा हेर्नुहोस् नेपालमा आउने भनिएको कोभिड-19 विरुद्धको खोप भारतबाट ल्याउने भनिएको 50 लाख डोज नेपालमा आएन र आज जनताले चाहिँ तडपिनु परेको छ, रुनु परेको छ, चित्कार गर्नु परेको छ र कोभिड-19 विरुद्ध हस्पिटलहरूमा बेड नपाएर, अक्सिजन नपाएर मान्छेले चाहिँ छटपटेर आफ्नो ज्यान गुमाउनु पर्ने यो दर्दनाक पीडा, दर्दनाक एक भाव विवर बनाउने किसिमका चाहिँ हामीले तस्बिरहरू देखिरहँदा, भिडियोहरू हेरिरहँदाखेरि साँच्चीकै सरकारले किन यति गम्भीर हुन सकेन, किन यति लाचार सरकार? यस सवालमा रहेर जनताको जीवन सुरक्षाका निम्ति यतिखेर साँच्चीकै सरकारले भूमिका खेल्न सक्यो कि सकेन भन्ने सवालमा त प्रश्न रहने नै भयो। तर यतिखेर 10% कमिसनको खेलमा चाहिँ यतिखेर व्यापारिक बिचौलियाहरूको चङ्गुलमा यतिखेर सरकार, स्वास्थ्य मन्त्रालय र देशको राज्य परिरहँदाखेरि साँच्चीकै विडम्बनाको विषय हो। यसै सन्दर्भमा रहेर विशेष गरी जनता यतिखेर कोभिड विरुद्ध यो जीवन मरणको सङ्घर्ष गरिरहँदाखेरि यो कमिसनका कुरा, यतिखेर यो जुन परिस्थितिहरू छ यस सवालमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग विवेकशील साझा पार्टीका प्रवक्ता, राष्ट्रिय प्रवक्ता यतिखेर हामीसँग शरद राज हुनुहुन्छ। हामीसँग पाठकजी, उहाँलाई म वेलकम गर्न चाहन्छु। पाठकजी, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। यहाँलाई धेरै धेरै धन्यवाद। अब पाठकजी, सरकारको कामलाई यहाँहरूले कसरी हेर्नु भएको छ? कमिसनका कुराहरू बाहिर आएका छन्। कोभिड-19 विरुद्धको खोप खरिदमा पनि कमिसन, औषधि खरिदमा कमिसन, हरेक ठाउँ र तहमा चाहिँ कमिसनै कमिसन। यो राज्य कहाँ छ? जनताप्रति उत्तरदायी देख्नुहुन्छ कि व्यापारी बिचौलियाप्रतिको यो साँठगाँठ देख्नुहुन्छ कि तपाईँहरूले कसरी हेर्नु भएको छ ल भन्नुहोस् त? तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यो सवाल किन पनि महत्त्वपूर्ण छ भने यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय तवरमा आश्रतले मच्चाएको यस्तो विपदको बेलामा अन्य मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले दिलो ज्यान लगाएर, हरसम्भव उपाय लगाएर महामारी नियन्त्रणमा प्रयास गरिरहेको बेलामा हाम्रो गत वर्षदेखि एउटा ध्यान या त तपाईँको सत्ताधारी पार्टीको सत्ता समीक तपाईँको को सत्तामा जाने, को बाहिर बस्ने भन्ने प्रकरणमा छ भने अर्को चाहिँ नि यही महामारी विपदलाई पनि अवसरका रूपमा हेरेर कमिसन बटुल्नेदेखि लिएर यसलाई कसरी चाहिँ नि त्यहाँ भित्र बिचौलियाहरूको प्रयोग गरेर कसरी रकम असुल्न सकिन्छ, कसरी होइन तपाईँको पार्टी सञ्चालनका लागि अथवा आउने निर्वाचनका लागि खर्च जुटाउन सकिन्छ भन्ने ध्येयले जुन किसिमको कामहरू भइरहेको छ यो असाध्यै आपत्तिजनक छ। र अब पछिल्लो भ्याक्सिन प्रकरण बारे यदि तपाईँले मलाई प्रश्न गर्न खोज्नुभएको हो भने यो त हेर्नुहोस् यति गम्भीर अपराध हो नागरिक प्रतिको कि अब यसमा कस्तो दुईटा पाटो हामीले हेर्नुपर्ने। एउटा चाहिँ नि सरकारले अब यो खास गरी हामीले अहिले आज एकैछिनमा प्रेस विज्ञप्ति पनि सार्वजनिक गर्दैछौँ, तर म तपाईँलाई मोटामोटी रूपमा के भनिदिन्छु भने
यो यसमा दुईटा पाटो, एउटा तपाईँको बिचौलिया भनिएकाहरूले जसरी चाहिँ नि तपाईँको खेल्न खोजिएको होइन, ल्याउन खोजिएको खरिद गरिसकेको भ्याक्सिन पनि ल्याउन दिएनन् अथवा थप खरिदको प्रक्रियालाई प्रभावित गरे भनेर भनिएको छ। त्यसमा बुझ्नुपर्ने महत्त्वपूर्ण पाटो के हो भने यसको सम्पूर्ण दोष चाहिँ सरकारले तपाईँको व्यापारीहरूको थाप्लोमा हाल्न खोजिएको छ। व्यापारीहरू आंशिक रूपमा दोषका भागीदार हुन्, तर यसको सम्पूर्ण दोष चाहिँ व्यापारीलाई थाप्लोमा हालेर सरकार आफू चोखो देखिने प्रयत्न गरिरहेको छ। म त्यसका लागि तपाईँसँग आधारहरू भन्छु। सरकार नालायक थियो, सरकार अक्षम थियो, अकर्मण्यता थियो सरकारको, र भ्रष्टाचार जुन खालको एउटा चरित्र प्रतिबिम्बित छ सरकारलाई चिन्ने सरकारको चरित्र के हो भने मूल रूपमा भ्रष्ट चरित्र बोकेको सरकार हो भन्ने त्यो ढाकछोप गर्नका लागि सरकारले के गरेको छ भने यदि व्यापारीका कारण खरिद प्रक्रिया र आयात जस्तो संवेदनशील प्रक्रिया तपाईँको अवरुद्ध भएको थियो भने सरकारले ती व्यापारीमाथि त्यतिखेरै जब त्यो प्रक्रिया अवरुद्ध हुनेवाला थियो त्यो कुरा किन सार्वजनिक गरेन र किन कारवाही गरेन? नम्बर 1। अब सरकारको मन्त्री नै भूत प्रेतहरूको प्रभाव पर्यो, कोभिड-19 विरुद्धको खोपहरू खरिद गर्न चाहिँ प्रभावित पारे, मलाई चाहिँ यो गरे उ गरे, बिचौलियाहरूको ठुलो जालो छ भनेर सार्वजनिक रूपमै भन्दै हिँड्नु भएको छ। यस्तो हेर्दाखेरि त राज्य सञ्चालन गर्ने जिम्मा चाहिँ राजनीतिक दल नेताहरू भन्दा त बिचौलियाहरूले गरिरहेको जस्तो देखिन्छ होइन? अनि के अरे तपाईँको शक्तिको स्रोत अहिले सरकारमा छ कि बिचौलियामा छ? तपाईँले त्यो भूतप्रेत भनेर उनीहरूलाई संज्ञा दिने स्वास्थ्य मन्त्रीले गएर यी भूतप्रेतै यदि उहाँकै शब्दमा भूतप्रेत हुन् भने के उहाँ भूतप्रेतलाई उपचार गर्न, कारवाही गर्न नसक्ने अथवा नियन्त्रण गर्न नसक्ने अवस्थामा पुग्नु भएको हो? त्यसो भए त सत्ताको स्रोत बोकेको सरकारले कारवाही गर्न सक्दैन। यत्रो चाहिँ महामारी जस्तो विपदको सङ्कटको बेलामा पनि व्यापारी एक दुईजना व्यापारीले सरकारलाई पुरै हल्लाएर राख्ने अथवा सरकारको काम कारवाही नै अवरोध गर्ने हैसियत राख्छन् भने यो सरकार किन कुन हिसाबले वैध भयो? राजनीतिक वैधता त्यहाँनिर गुमाएन त तपाईँको। अब जनताले कर तिर्ने, जनताले जिताएर पठाइ पनि दिने, तर जनताको न्यूनतम आवश्यकता हाम्रो संविधानले पनि दिएको मौलिक अधिकारभित्र, मौलिक हकहरूभित्र शिक्षा, स्वास्थ्य लगायतका विभिन्न आधारभूत हामीले चाहिँ पाउनुपर्ने कयौँ अधिकारहरू पनि आज यो किसिमको चाहिँ कमिसनहरूमा ल यति लाजमर्दो कुरा, जनताको स्वास्थ्यसँग पेन्डामिक मान्छे मरिरहेको छ, हस्पिटलमा छटपटाइरहेको छ, आज खोप पाएनौँ, यदि खोप पाइदिएको भए यो विरुद्ध हामी लड्न इम्युनिटी पावर हाई हुन्थ्यो होला, आज यो भयावह अवस्था आउँथेन, डरले चाहिँ थरथर हुनुपर्ने छ। म तपाईँलाई भन्दै थिएँ नि अघि 4वटा कुरा भन्छु भनेर कि सरकारले व्यापारीको अगाडि निर्णय देखियो होइन, उहाँले गर्दाखेरि ल्याउन पाइएन भनेर निर्णयता व्यापारीको प्रकट गर्यो, तर त्यस्ता व्यापारी जसलाई सरकारले देखाइरहेको छ अथवा स्वास्थ्य मन्त्रीले अथवा मिडियाबाट आएको छ ती सबै व्यापारी यो प्रकरणमा मात्रै होइन, जस्तो अघिल्लोचोटि ओम्नी यति दुनियाँभरि प्रकरण न स्वास्थ्य सामग्री खरिदमा ती सबै व्यापारीहरू नेताहरूबाट अथवा चाहिँ सरकार सत्ताधारी विपक्षी दलबाट संरक्षित व्यापारी होइनन्। अर्को बाटो, तेस्रो बाटो तपाईँको यदि भारतीय उत्पादकबाट त्यो सेरम इन्स्टिच्युटबाट खोप ल्याउन अहिले बिचौलियाले रोकेको हो र त्यो अवरोध सल्टाउन पनि यदि वास्तवमै सरकारलाई कठिन परेको थियो भने तपाईँको चीनले तपाईँको प्रस्ताव गरिरहेको थियो, अन्य रुसी भ्याक्सिनको कुराहरू थियो, अन्य उत्पादकका कुराहरू थिए, ती अन्यत्रबाट खोप ल्याउने प्रक्रिया समयमै प्रक्रिया अघि बढाउन सरकारले कसले अवरोध गर्यो? यो कसले सार्वजनिक गर्ने? सरकारले यो चाहिँ सार्वजनिक गर्नुपर्छ कि पर्दैन? कि तपाईँको एउटा सभामा गएर अबको 3 महिनाभित्र पुरा मुलुक भ्याक्सिनेटेड हुन्छ, सबै नेपालीलाई भ्याक्सिन लगाइन्छ भनेर गफ दिएपछि मात्रै सबै काम हुन्छ? तेस्रो कुरा। र चौथो कुरा, तपाईँको त्यो भारतबाट जुन 50-60 लाख डोज खोप सहजै यदि एउटा त अब ल्याउने बाँकी त पैसा तिरेर, अरू 10 लाख, अर्को 50 लाख डोज जुन अवरुद्ध भयो भनेर भनियो अथवा प्रक्रिया अघि बढिन भन्यो, त्यो सबै सहजै आएको भए पनि त्यसले सबै नेपालीलाई पुग्थ्यो त? पुग्दैन थियो। त्यो 60 लाखले त अब तपाईँको वेस्टेज हेर्ने हो भने लाई काउन्टै नगर्ने हो भने पनि, गणनै नगर्ने हो भने पनि 30 लाखलाई मात्रै पुग्थ्यो होइन त 2 डोज दिँदाखेरि। भनेपछि बाँकी खोप ल्याउन सरकारले हालसम्म के गरेछ? यस्तो विपदको बेलामा तपाईको निहित मलाई एउटा कुरा नि पाठकजी, आज विश्वका कयौं राष्ट्रहरू कोभिड विरुद्धको खोप लगाएर चलायमान अर्थतन्त्र, जीवनशैली, जीवन पद्धतिलाई चाहिँ एउटा ट्र्याकमा ल्याएर उहाँहरू इजिली आज जिन्दगी बिताइरहँदाखेरि नेपाल र भारत विशेष गरी यी दुई देशमा चाहिँ हाम्रो लापरवाहीले गर्दा यस्तो भयो या सरकारको लाचारीले गर्दाखेरि आज यो महामारीसँग हामी चाहिँ यसरी डराएर भित्र लुक्नु पर्ने अवस्था आयो। सरकारले यो 1 वर्षमा चाहिँ कहाँ चुक्यो? तपाईहरुको मूल्याङ्कन के रह्यो? तपाईहरुको पनि त दबाब पुगेन नि त पाठकजी?
हामीले जवाब नदिएको होइन। हेर्नुहोस्, हामीले त कति कार्यक्रमहरू गऱ्यौँ, अहिले तपाईँको छोटो समयमा ती चिजहरू भन्दा समय नपुग्ला पनि। तर अब यो नागरिकलाई दोष दिएर सरकार उम्किने काम चाहिँ नि कदापि गर्न पाउँदैन, किनभने तपाईँ जस्तो मिडियाले बोलिराख्नु भएको छ, लेखिराख्नु भएको छ, हामी जस्तो राजनैतिक दल जो सङ्घीय संसदमा नभए पनि लगातार रूपमा खबरदारी गरिरहेका छौँ। सरकार के गर्दै थियो, तपाईँको विश्वव्यापी रूपमा दोस्रो लहर आउँछ, पहिलो लहरमा त पुगेन होइन, सरकारको तयारी पुगेन भनेर मान्यौँ, त्यो पनि जब पर्याप्त तयारी गर्ने थियो। दोस्रो लहर आउँछ र त्यो दोस्रो लहरले भारत ठुलो प्रभावित हुन्छ र सँगै छिमेकी नेपाल प्रभावित हुन्छ भने हाम्रो सरकार के गरिरहेको थियो? तपाईँको क्याबिनेटबाट निर्णय गरेर धार्मिक सभा सम्मेलन, तपाईँको र्याली आयोजना गर्ने भनिरहेको थियो। प्रधानमन्त्रीले सत्ताधारी दलहरूले ठुल्ठुलो आमसभा जुलुसहरू गरिरहेका थिए, तपाईँको सयौंको संख्यामा पार्टीका बैठकहरू गरिराखेका थिए होइन। यस्तो किसिमको काम गर्नु भनेको त एकातिर खोप ल्याउन नसक्ने, जो खोपलाई तपाईँको संक्रमण नियन्त्रण र मृत्युदर नियन्त्रणमा राख्न प्रभावकारी भनिएको एउटै उपाय अहिलेसम्म देखिएको खोप हो। एकातर्फ खोप ल्याउन नसक्ने, अर्कोतर्फ आफै नै संक्रमण फैलाउन असाध्यै क्याटलिस्टको भूमिका, प्रेरक त्यो तपाईँको बीचको भूमिका खेल्ने, आफै सक्रिय भएर तपाईँको संक्रमण फैलाइरहने। अब यो चिज अक्षम्य हो, यो चिज त अक्षम्य अपराध हो, यो क्षम्य अपराध होइन। उहाँले सानोतिनो होइन एउटा यो गरेर त्यो गरेर कसैमाथि चाहिँ नि अथवा नागरिकले सचेतना पुगेन, नागरिकले तपाईँको सामाजिक भौतिक दूरी कायम गरेनन्, मास्क लगाएनन् भनेर हो, सानो सङ्ख्यामा त्यो पनि होला। अब यो जब सरकार अवैज्ञानिक तथ्यहरूमा टेकेर प्रधानमन्त्री भाषण गर्दै हुनुहुन्थ्यो, अम्बाको पात खाएर भगाइदिनुपर्छ, तातो पानी पिएर तपाईँको तातो पानीले गार्गिल गरेर भगाइदिनुपर्छ, यस्ता चिजहरू गरेर प्रधानमन्त्रीको तहमा त त्यो जड अविश्वास छ भने नागरिकको तहमा तपाईँ कसरी नागरिकले पूर्णतः यो पेन्डेमिकको रोल पालना गरेर? हामीले एक वर्षमा धेरै त्रुटि गर्यौँ पाठकजी, किनभने आज विश्वका कैयौँ राष्ट्र मैले भनिरहेको छु, ती राष्ट्रहरूमा खोपहरू भयो, भ्याक्सिनेसन सक्यो, तर उहाँहरू आज मजाले अर्थतन्त्र चलायमान बनेको छ। हामी चुक्यौँ, हामीले गल्ती गऱ्यौँ, हामी धेरै त्रुटि भयो, तर जनताले बुझ्दैनन्। फेरि यिनै दलको चाहिँ हामी चाहिँ गुणगान गाउने, यिनैलाई चाहिँ हामी चाहिँ फेरि फुलमाला लाएर स्वागत गर्ने। आज अक्सिजन छैन, हस्पिटलमा बेडहरू छैन। हिजो भनौँ न, खास गरी डाक्टर गोविन्द केसीले माग उठाउँदा यिनैका बिचौलियाहरूले चाहिँ विभिन्न किसिमका आरोपहरू लगाए। आज यो देशमा देखिएको सङ्कटलाई चाहिँ नजिकबाट निहाल्ने हो भने जनताले के मेसेज पाउनुपर्छ, के बुझ्ने होला ल भन्नुहोस् त? आज म एउटै स्पष्ट मेसेज, अब धेरै कुरा गर्नुभन्दा पनि एउटै मेसेज के हो भने, आज तपाईँलाई संक्रमित भएर अक्सिजन पाउन, अस्पतालसम्म पुग्न, एम्बुलेन्स पाउन, अस्पताल पुगिसकेपछि पनि त्यहाँ बेड पाउन र बेड पाइसकेपछि पनि तपाईँले संविधान प्रदत्त जुन अधिकार छ उपचारको, त्यो प्रभावकारी उपचार पाउनबाट तपाईँ जसरी वञ्चित हुनुभएको छ, तपाईँले जस्तो किसिमको सङ्घर्ष गर्नु भएको छ, यी राजनैतिक दलहरू चाहे त्यो सत्ताधारी दल हो अथवा सत्ताधारी दललाई पटक पटक खबरदारी गर्नुपर्ने मुख्य दायित्व बोकेको प्रमुख पक्षी लगायत सङ्घीय संसदमा रहेका अन्य दलहरू, उहाँहरूलाई भोलि चुनावको बेलामा, किनभने यो मुलुकमा आवधिक निर्वाचन त हुन्छ, निर्वाचनको बेलामा मत माग्न त तपाईँको आम मतदातासम्म पुग्नुपर्छ, उहाँहरूलाई आज अस्पतालमा मैले अघि जे चिजमा उहाँहरूलाई गाह्रो हुन्छ नागरिकलाई भनेर भने, त्यति नै गाह्रो यो राजनैतिक दलहरूलाई हाम्रा आम नागरिकले बनाइदिनु भयो भने यो मुलुकको राजनीति बदलिन्छ, यहाँ मन परितन्त्र बदलिन्छ र यस्ता अकर्मण्य नालायक राजनीतिक नेतृत्वले सदाका लागि विदा हुने अवसर मिल्छ र त्यसपछि जुन फ्रेस नेतृत्व आउँछ त्यो हामी हुन सक्छौँ। त्यो अर्को अब हामी त हाम्रो त स्वभाव छ नि, एक क्षणिक हुन्छौँ। अहिले पीडा छ, अहिले दुख छ, भोलि मलम लगाएर ठिक भइसकेपछि त्यो घाउ हामी बिर्सिन्छौँ। हाम्रो एउटा हेबिट, ह्युमन नेचर भन्ने या नेपालीको अब यो संस्कार भन्ने, यो परिस्थितिबाट आम नागरिकलाई चाहिँ कोभिड-19 विरुद्धको यो सङ्क्रमण बढिरहेको छ, केही छ मेसेज तपाईँको पार्टी, तपाईँको व्यक्तिगत तर्फबाट केही मेसेज छ आम पब्लिकमा? सरकार त नालायक भयो, सरकार अकमान्य भयो, सरकारले भ्रम फैलायो, तर हाम्रो बिन्ती, किनभने यहाँ रात दिन नभनिकन होइन, बिदा नपाइकन आफै संक्रमित भएर चिकित्सकहरूले बिरामीको उपचार गरिरहनु भएको छ, स्वास्थ्य कर्मीहरू रातों दिन खटिरहनु भएको छ, अनेक सामाजिक सङ्घ संस्थाहरू तपाईँको संक्रमित नागरिकहरूको सेवामा जुटिरहनु भएको छ। हामी जस्तो राजनीतिक दलले बरु भन्नुहोस् न, एउटा तपाईँहरूले सानो राजनीतिक दल भन्नुहुन्छ, तर विवेकशील साझा पार्टीले लिएको दायित्व तपाईँको एउटा कालोबजारी विरुद्ध हटलाइन सञ्चालन गरेका छौँ, अर्को तपाईँलाई जुनसुकै समस्या पर्यो कोरोना भाइरस संक्रमण सम्बन्धी भनेर एउटा नियन्त्रण कार्यदल बनाएर काम गरिरहेका छौँ, हाम्रो सामर्थ्य अनुसार काम गरिरहेका छौँ भने तपाईँहरूले कृपया बुझिदिनुहोस्, आफ्नो स्वास्थ्य रक्षा तपाईँहरूको पहिलो दायित्व हो र त्यसपछि चाहिँ नि
यी दलहरू जसलाई तपाईँले त्यत्रो विश्वास गरेर राज्य सञ्चालनको जिम्मेवारी दिनुभयो अथवा प्रतिपक्षी भूमिकामा बसेर खबरदारी गर्नका लागि जिम्मेवारी सुम्पेर पठाउनुभयो, आज उहाँहरू पाइला पाइलामा चुकिरहेको स्थिति छ। यसको हिसाबले राख्दै गर्नुहोला। कोरोनाले अब सरकारी लापरवाहीले, सरकारी तपाईँको अकर्मण्यताले गर्दाखेरि अब हामी ठुलो सङ्ख्यामा दुःखका साथ भन्नुपर्छ ज्यान गुमाउने स्थिति जुन खालको अहिले दिन प्रतिदिन देखिराखेको छ। तर जो जति बाँच्छौँ, जति हामी सुरक्षित रहन्छौँ, हामीले पाएको दुःख, हाम्रा आउने सन्तासीलाई जुन खालको एउटा प्रणालीमा सुधार ल्याएर संरचनागत सुधार, राजनीतिक तहदेखि गर्नुपर्ने सुधारका पक्षमा हामीले त्यो चिजलाई सबै ध्यान राखेर राजनीतिको दृश्य, राजनीतिको चरित्र बदल्ने दिशामा प्रण गऱ्यौँ भने यो नागरिकले सुख पाउने र राजनीतिक दलका नेतृत्वले नागरिकमुखी भएर, जनमुखी भएर काम गर्ने दिनको सुरुवात त्यहीँनिरबाट हुन्छ। मेरो 2 दशौँलाई जोडेर यहाँलाई निवेदन के हो भने अहिलेका लागि भने तपाईँले सरकारले गर्दैन, सरकारले गरेका प्रयासहरू अहिले महामारी दोस्रो लहर सुरु भएपछि अलिकति सबको आलोचना भएपछि केही गर्न खोजेको छ, तर त्यो पर्याप्त छैन। यसको फल हामीले भोग्नुपर्ने भएको छ। तर कृपया तपाईँले यो पालि पाएको दुःखलाई मनमा, दिलो दिमागमा सम्झेर राख्नुहोला। यसको बदला लिनुपर्छ। यो सबै चिज हामीले याद राख्नु। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु पाठकजी समयको लागि। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग शरद राज पाठक हुनुहुन्थ्यो। यतिखेर हामीसँग प्रवक्ता विवेकशील साझा पार्टीका चाहिँ प्रवक्ता हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी यो भ्याक्सिनेसनमा चाहिँ देखिएको कमिसनको जालो र खोप प्रकरणको सवालमा रहेर कुरासँगै विशेष गरी नेपालमा स्वास्थ्य संस्था र सरकारको भूमिका कति प्रभावकारी भयो, आम जनता अहिले पनि रोग र भोकसँगै यतिखेर अस्पतालको शैय्यामा छटपटाउँदै भनौँ न जीवन र मरणको यो सङ्घर्ष गरिरहेका तस्बिरहरू र हामीले देखिरहेका कयौँ भनौँ न यो दर्दनाक पीडाहरू हामीले देखिरहेका छौँ। यस्तो बीचबाट चाहिँ हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउनेछु। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारका लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याउँ। ग्लोबल आइएमई ब्याङ्क। मैले प्राविधिक सरलाई बोलाएको छु नि। नमस्ते। नमस्ते। किन केही बिग्रेको छैन त? उहाँ अफिसमा नेपाल टेलिकमको एफटिटिएच जडान गरेर माहौलै खुसियाली छ। अब हाम्रो घरमा पनि आजै जडान गर्नु पर्यो। मैले त उहाँ सरलाई लिएर आएको जडान गर्नलाई। बिमला, नेट आयो? आयो। नवीनतम प्रविधिको नेपाल टेलिकमको एफटिटिएच मार्फत एकैसाथ इन्टरनेट, टेलिफोन र टेलिभिजन पनि प्रयोग गर्न सकिन्छ। घर घरमा फाइबर सेवा। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई पुनः स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ टिभी टुडे एचडीको यो विशेष कार्यक्रम जनताका कुरा र जनताका कुरामा आज हामी विशेष गरी पछिल्लो समय सरकार र त्यसमा पनि स्वास्थ्य मन्त्रालय र भारतको चाहिँ सिरम कम्पनीको बीचमा झन्डै 50 लाख कोभिड विरुद्धको खोप खरिदका लागि सम्झौता भएको, तर त्यो सम्झौतालाई चाहिँ कार्यान्वयनमा ल्याउने सवालमा रहेर खास गरी 10% प्राइभेट अर्थात् लोकल एजेन्टहरू लगाइसकेपछि उक्त लोकल एजेन्टले 10% कमिसन माग्न थाले, या अर्थात् त्यो कुराकानी नमिलेपछि नेपाली जनताले लाउन पाउनेका निम्ति अर्थात् नेपाली जनताले चाहिँ यो कोभिड खोप लाउने व्यवस्था जुन भएको थियो त्यो चाहिँ रोकिएको छ र यसको दोषी सरकार हो र सरकारसँग जोडिएका कयौँ बिचौलियाहरू जो चाहिँ यतिखेर सरकारको मतियार जस्तो बनेका छन् र सरकार पनि तिनी सँगसँगै हातेमालो गर्दै अगाडि बढेको परिस्थिति छ। यस्तो परिस्थितिमा जनताको जीवन धनको सुरक्षा कसलाई चाहिए र कसले गर्छ र कसलाई मतलब छ र? हामी जनताले यिनै दलका लागि चाहिँ माइलौँ कोस टाढाबाट हामी विभिन्न आमसभा र भेलाहरूमा चाहिँ नारा जुलुस लाउँदै जय जयकार गर्दै हामी निस्केको बिर्स्यौँ हामीले। तर आज तपाईँहरूलाई अस्पतालको बेडमा अर्थात् अस्पतालको शैय्यामा अक्सिजन नपाएर छटपटाउँदै गरेको आफ्नो परिवारको पीडालाई एकचोटि सम्झिनुहोस् र ती दलका नेताहरूले तपाईँहरूको बिचमा गरेका कमिटमेन्टलाई चाहिँ एकचोटि सम्झिनुहोस् कि साँच्चीकै तपाईँहरूले चाहिँ के गर्नुभएको छ, के गर्नुभयो तपाईँहरूले। साँच्चीकै यस्तो परिस्थितिमा चाहिँ आज हेर्ने हो भने अस्पतालमा बेड छैन, पेटीमा चाहिँ सुत्नुपर्ने, पेटीमा चाहिँ अक्सिजन भनौँ न राखेर चाहिँ उपचार गर्नुपर्ने, स्वास्थ्य कर्मीहरूको पर्याप्त पदपूर्ति छैन, भएका स्वास्थ्य कर्मीहरू पनि कोभिडबाट चाहिँ ग्रसित बनेका छन्। अहिले पनि धेरैमा चाहिँ यो केसहरू देखिन थालेको छ। अब यस्तो परिस्थितिमा चाहिँ हामीले समयमै खोपहरू ल्याएको भए
खोप लगाएको भए या सरकारले यो कामलाई चाहिँ तदारुकता देखाएको भए सायद आज यो परिस्थिति आउँथेन र अक्सिजन नपाएर छटपटाउनु पर्ने र आफ्नो घरको सदस्य गुमाउँदाको एउटा पीडालाई चाहिँ यसरी हामीले अब चित्कार गरिरहनु पर्थेन। यसै सन्दर्भमा रहेर नागरिक अभियन्ता एवं नागरिक समाजका अगुवा अधिवक्ता समेत रहनुभएका बौद्धिक व्यक्तित्व डाक्टर सुरेन्द्र भण्डारी हाम्रो टेलिफोनमा हुनुहुन्छ। आजको यो विशेष कार्यक्रम जनताका कुरामा यो कोभिड भ्याक्सिनेसनको सवालमा रहेर यो प्रकरणको सवालसँगै जनताको जीवनको विषयमा रहेर कुराकानी गर्दैछौँ। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ विशेष लाइभमा। धन्यवाद हजुर, धन्यवाद। अब भण्डारीज्यू, खास गरी यो 10% कमिसनको कुरा आयो। तपाईँ नागरिक समाजको अगुवा पनि हुनुहुन्छ। बेला बखतमा तपाईँहरूले सरकारको चर्को आलोचना र समर्थन गरेको पनि देखिन्छ। तर आज जनता यो महामारीसँग लडिरहनु भएको छ। जीवन र मरणको अवस्थामा चाहिँ हस्पिटलमा रोइ कराई गर्नुपर्ने, चित्कार गरिरहँदा पनि सरकार भने कमिसनको जालोमा फसेको, बिचौलियाको चाहिँ एउटा चङ्गुलमा चाहिँ हातेमालो गरेको जस्तो देखिन्छ। यो खोप प्रकरणलाई तपाईँले कसरी हेर्नुभएको छ? 10% कमिसन नमिल्दा आज 50-60 लाख खोप नेपालमा आउन सकेन। यसको दोषी को हो? के देख्नुहुन्छ तपाईँ? यसको दोषी सबभन्दा पहिलो दोषी प्रधानमन्त्री, त्यसको दोस्रो दोषी स्वास्थ्य मन्त्री, हजुर, त्यसको तेस्रो दोषी बिचौलियाहरू र यो तिनै, मैले पहिलो दोस्रो र तेस्रो दोषी भन्दा भने उहाँहरू तिनटैले मानवता विरोधी अपराध गर्नु भएको छ। यो गम्भीर खालको अपराध हो। यो अपराधबाट प्रधानमन्त्रीले छुट पाउनुहुन्न। नागरिकको स्वास्थ्यसँग, जीवनसँग, नागरिकको मर्ने बाँच्ने सवालसँग सम्बन्धित रहेको भ्याक्सिन खोप ल्याउनका लागि र नागरिकको जीवन बचाउनको लागि प्रधानमन्त्रीले जुन किसिमको स्वास्थ्यमाथि खेलवाड गर्नुभयो, त्यो सरकारको नेतृत्व गर्ने व्यक्ति भएको कारणले र बिचौलियाहरूलाई संरक्षण गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनु पर्दछ। र यदि यो मुलुकमा कानुनको शासन छ, नागरिकहरू छन्, पार्टीका कार्यकर्ता होइन नागरिक छन् भने ती नागरिकहरूले एकै स्वरमा के भन्न सक्नुपर्छ भने यो अपराध भनेको मानवता विरोधी अपराध हो, यो एक किसिमको जेनोसाइड हो, यो एक किसिमको क्राइम अगेन्स्ट ह्युम्यानिटी हो। र नेपालकै कानुन अन्तर्गत पनि फौजदारी अपराध संहितालाई हेर्दाखेरि पनि यसको दफा 104 अन्तर्गत यो 10 वर्षसम्म कैद हुने अपराध हो। अब यो कानुनको दफा हेरेर गर्ने के डाक्टर साहब? कसले कारबाही गर्ने? राज्यको नेतृत्व आफू, कार्यकारी आफू। हिजो औषधि खरिदमा ओम्नी काण्ड तपाईँले देख्नुभयो होइन? तपाईँले सेक्युरिटी प्रेस प्रिन्टिङको त्यत्रो भाइरल अडियो तपाईँ हामीले देख्यौँ। आज पनि हेर्ने हो भने यो औषधि खरिदमा पनि कमिसनका कुराहरू आएको छन्। यो देशमा विधिको शासन, कानुनको राज्यका कुरा हामी गर्छौँ, तर कसलाई कानुन लाग्छ, कसलाई लाग्दैन? डाक्टर साहब के भन्नुहुन्छ? प्रश्न नै यही हो। यहाँले बहुत ही महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अदालत पनि एकदम औपचारिक, अदालतले पनि न्याय दिन सकेको छैन। यस्तो क्रिटिकल अवस्था छ भारतमा। हेर्नुहोस्, भारतमा अदालतले स्वयं आफै सुमोटो मुद्दा दर्ता गरेर, आफै अदालतले आफै मुद्दा दर्ता गरेर विभिन्न आदेशहरू दिएको छ। र भारतीय अदालतले कतिसम्म भन्यो भने अक्सिजन नदिएर, अक्सिजन नपुर्याएर कुनै पनि व्यक्तिको मृत्यु हुन्छ अक्सिजन नपाएर भने त्यो क्राइम अगेन्स्ट ह्युम्यानिटी हो, त्यसको लागि सरकार जिम्मेवार हुनुपर्छ। यदि सरकारले यो काम गर्न सक्दैन भने आर्मीलाई सत्ता बुझाइदेऊ भन्ने समेत अदालतले बोल्यो। त्यो हदसम्म अदालतले बोल्यो। नेपालको अदालतले पनि औपचारिकता मात्रै पुरा गर्ने काम गरेको छ, सामान्य आदेशहरू दिने, खासै केही नगर्ने। यस्तो अवस्थामा अदालतले आज जुन कमिसनको खेल देखियो मुलुकमा, आज जुन किसिमको व्यथिति देखियो र नागरिकको सिङ्गो जीवनमाथि, 3 करोड नेपालीको जीवनमाथि खेलवाड गर्ने जुन काम देखियो, सर्वोच्च अदालतले आफै यो मुद्दा दायर गरेर सरकारको नाममा स्ट्रिक्चर जारी गरेर प्रत्येक दिन के भइरहेछ रिपोर्ट गरेर नागरिकलाई सूचित गर्नु पर्थ्यो। सर्वोच्च अदालत पनि सुतेर बसेको छ, ढोका फुलेर बसेको छ भने राज्यको सिङ्गो संरचना आज अस्तव्यस्त छ। कुर्सी बचाउने दौडमा प्रधानमन्त्री भण्डारीज्यू, म आए यसैमा आए, तपाईँले प्रवेश गरिहाल्नुभयो। आज मलाई भन्नुहोस् त, यो महामारी पेन्डेमिकको यस्तो सिचुएसनमा हामीले राजनीतिलाई थाती राखेर देश र जनताका लागि सोच्नुपर्ने बेलामा समेत हामी कुर्सीको तानाबाना बुनेर कुर्सीलाई बचाउन चाहिँ हामी टेकानो लगाउन खोजेका छौँ। यो परिस्थितिमा हामी हिँडिरहँदाखेरि आज जनता रोइरहेका छन्, तर जनता हामी यी सबै पीडा चाहिँ क्षणभरमै बिर्सिने हाम्रो बानी छ। हेर्नुहोस्, आज जनता रोइरहेको छ, हस्पिटलमा बेड पाएको छैन, अक्सिजन छैन, एम्बुलेन्स छैन। यस्तो परिस्थितिमा समेत हामी नागरिक, राजनीतिक दलको भूमिका प्रभावकारी हुन सक्यो कि सकेन? के भन्नुहुन्छ तपाईँ? एकदमै सकेन। राजनीति त मुलुकमा कम्प्लिटली असफल भइसक्यो। यो मुलुक नै, समाज नै असफलतातिर जाँदा मुलुक नै एउटा ठुलो क्राइसिसमा जाला भन्ने डर भइसक्यो। किनकि
अब यो जुन किसिमको पेन्डेमिक छ यो पेन्डेमिक हामीले देखेभन्दा ज्यादै गम्भीर हुन सक्ने लक्षणहरू देखिएका छन्। CNN समेतले नेपालको पेन्डेमिकलाई कभरेज गर्यो। यो सानोतिनो इस्यु होइन। CNN ले कुनै पनि इस्युलाई त्यस बेला मात्रै कभरेज गर्छ, त्यो ज्यादै ठुलो इस्यु भएपछि गर्छ। अब अहिले देखेका प्रब्लम कस्तो छन् भने 8वटा प्रब्लम मैले देखिए। यो अहिलेको दोस्रो चरणमा, अब यो तेस्रो चरण, चौथो चरण, यो 7औं चरणसम्म पनि जान्छ भनेर कतिपय विज्ञहरूले भन्छन्। आई डोन्ट नो, म यो विषयको विज्ञ होइन, तर मलाई यही दोस्रो चरण नै काफी छ। किनभने अहिले देखेका समस्या भनेको एउटा अक्सिजन छैन, एम्बुलेन्स छैन, बेड छैन, आइसियु छैन। प्राइभेट हस्पिटलहरूले 20,000 30,000 एउटा बेडको चार्ज गरिराखेका छन्। अब अदालत पनि बोल्दैन, सरकार पनि बोल्दैन। अहिले प्राइभेट हस्पिटलहरूको 50% बेड चाहिँ निःशुल्क हुनुपर्छ। कोभिडको प्रत्येक उपचार निःशुल्क हुनुपर्छ। यो सरकार र राज्यको जिम्मेवारी हो। यो कोभिडको दौरानमा प्राइभेट हस्पिटलले नाफा कमाउने होइन। कम्तीमा पनि सरकारले 50% बेड कोभिडको लागि खाली गर भनेर भन्न सक्नुपर्दछ र त्यो निःशुल्क हुनुपर्दछ। सरकारले यति पनि गर्न सकेन। किन गर्दैन भने प्राइभेट हस्पिटल पनि सबै सरकारमा बस्ने राजनीतिज्ञहरूको आफ्नै मान्छेहरूको काहीँ न काहीँ लगानी छ, त्यहाँबाट उनीहरूको बेनिफिट छ। त्यसैले यो राजनीति चाहिँ पैसा कमाउने धन्दा भयो, नागरिक र समाजको रक्षा गर्ने कामै यसले गर्न सकेन। अर्को समस्या छ औषधि। हेर्नुहोस्, मैले मात्रै मेरै घरमा पनि कोभिडका पेसेन्टहरू छन्। म औषधि खोज्न बजारमा गएँ। मैले आफैले पनि एउटा औषधि खोज्न मैले 20 ठाउँ चार्नु पर्यो, अनि मात्रै मैले औषधि पाएँ। त्यो पनि पुरै मैले पाइनँ। पुरै सर्टेज गरेका छन्, कालो बजारी बढेको छ। तपाईँले हेर्नुभयो होला, कालो बजारी बढेको छ, औषधिको सर्टेज छ, कालो बजारी छ, सरकार मौन छ। अब अर्को हेर्नुहोस्, अब अहिले जुन किसिमको कमिसनको कुरा आइराखेको छ, यो त यति डरलाग्दो कुरा छ कि यस्तो पेन्डेमिकमा पनि यस्तो घिनलाग्दो, यस्तो तल्लो, यति पापी काम, यति घिनलाग्दो, यति तुच्छ किसिमको यस्तो जनता मरिरहेको, जनताको लासमाथि पनि हामी चाहिँ कमिसन खोज्ने, यो कात्रोमाथि पनि हामी चाहिँ कमिसन खोज्ने देख्दाखेरि साँच्चीकै हाम्रो समाज नै यस्तै भएको हो कि डाक्टर साहब, हाम्रो नियति नै यस्तै हो, या हाम्रो भनौँ न नियत नै गलत छ? के लाग्छ तपाईँलाई? हाम्रा राजनीतिज्ञहरूको नियत गलत छ। नागरिकहरू दलमा विभाजित छन्। त्यसैले आज स्वतन्त्र नागरिक चाहिएको छ। आजसम्म यो 31 वर्ष जसले शासन सत्ता गरे, यी सबै नागरिक विरोधी भए। यसलाई समूल रूपमा सत्ताबाट नहटाएसम्म यो समस्याको समाधान हुँदैन। ओलीलाई हटाएर मात्रै, ओलीलाई पनि हटाउनुपर्छ। प्रचण्ड विकल्प होइनन्, शेरबहादुर कुनै पनि बहादुर विकल्प होइनन्। एउटा नयाँ संरचनावाद मुलुकलाई लानुपर्छ। यो सत्ता नै अहिलेको मुलुकलाई सङ्कटमा पार्ने सत्ता भयो। अहिलेको प्रधानमन्त्रीले जसरी भ्रष्टाचारलाई संरक्षण गर्नुभएको छ, कमिसन खोरलाई संरक्षण गर्नुभएको छ, योभन्दा ठुलो अपराध अर्को हुन सक्दैन। अब डाक्टर साहब, त्यति मात्रै होइन, मलाई एउटा कुरा भन्न दिनुहोस्। गरिब मान्छेहरूको जीवनलाई हेरौँ। गरिब मान्छे एउटा कोठामा डेरा लिएर बसेका छन्। परिवारको एउटा सदस्य मात्रै इन्फेक्टेड भयो भने उनीहरूसँग आइसोलेसन गर्ने ठाउँ छैन। उनीहरू हस्पिटल जान सक्दैनन्, उनीहरू एम्बुलेन्स पाउँदैनन्, अक्सिजन पाउँदैनन्। नेपालगञ्जमा हेर्नुहोस् त, परिवारका 3टा सदस्यहरू तीनजनाकै अक्सिजन नपाएर मृत्यु भयो। एकजना व्यक्तिको सरकारी गाडी उपलब्ध नगराएको कारणले ट्र्याक्टरमा जाँदाखेरि मृत्यु भयो। हामी कुन एउटा विधारक अवस्थामा छौँ? त्यसैले गरिब मानिसहरूको दृष्टिकोण आज कसैले बोलिरहेकै छैन। हामी एउटा मिडल क्लासको दृष्टिकोणबाट या धनीहरूको दृष्टिकोणबाट बोलिरहेका छौँ। गरिबहरू जुन पीडामा छन् त्यो पीडा त असह्य छ आज। अनि हामी त्यति मात्रैको कुरा गरिरहेका छौँ। हेर्नुहोस्, अब यो अर्थतन्त्र, ब्याङ्कको लोन जुन छ, व्यवसायहरूको अवस्था जुन छ, यसले पार्न सक्ने चौपट अवस्था। ब्याङ्कहरू सिङ्गो कोरोनामा पनि, यो कोभिडमा पनि नाफामा गएका छन्, किनकि उनीहरूलाई सरकारले प्रोटेक्सन गरेको छ। तर व्यवसायहरू जसले लोन लिएका छन् तिर्न सक्ने अवस्था छैन। साना व्यवसायहरू, ठुल्ठुला व्यवसायलाई सरकारले केही राहत दिएको छ, तर साना व्यवसायहरू आज मारमा छन्। यस्तो यो जुन अवस्था आज मुलुकमा देखिएको छ, यतिसम्म के भन्नुहोस्, युटिलिटिजको बिल तिर्ने कुरा, ट्याक्स पनि अहिले तिमी अनलाइनबाट तिर। हामी कहाँ छौँ र हाम्रो धरातल के छ र हाम्रो अर्थतन्त्रदेखि लिएर हाम्रा नेताको भिजन कति छ र उहाँहरूले के गर्न सक्छन् भन्ने दुधको दुध पानीको पानी देखिसकेका छ। डाक्टर साहब, मलाई एउटा कुरा भन्नुहोस् न, यहाँनिर विगत लामो समयदेखि डाक्टर गोविन्द केसीले 17, 18, 19 पटकसम्म अनसन बस्नुभयो, तर ती अनसनहरू चाहिँ कागजमा सीमित भए। उहाँले उठाएको मागलाई आज सम्झिनेहरू धेरै छन्। साँच्चीकै उहाँले भनेकै कुरा आज पुरा भएको भए जनताको जीवनमा चाहिँ के परिवर्तन आउँथ्यो, या स्वास्थ्य क्षेत्रमा के सुधार आउँथ्यो? डाक्टर साहब, त्यही परिवर्तनहरू आउँथे, किनकि पिपुल भएको ठाउँमा हस्पिटलहरू पुग्थे। काठमाडौँ बाहिर पनि राम्रो हस्पिटलहरू जान्थे। तर डाक्टर गोविन्द केसीकोमा पनि एउटा कमजोरी के थियो भने उहाँ प्राइभेट हस्पिटलहरू खोल्न दिइरहनु भएको थिएन। उहाँको त्यो कमजोरी थियो। प्राइभेट हस्पिटलहरू पनि खोल्न दिनु पर्दछ। तर
डाक्टर केसीको कुनै प्राइभेट हस्पिटलको नाममा जुन मेडिकल कलेज बनाउने जुन धन्दा थियो त्यो धन्दाको चाहिँ विरुद्धमा उहाँ हुनुहुन्थ्यो। डाक्टर गोविन्द केसीले उठाएका विषयले केही सामान्य सुधार हुन सक्थ्यो तर कम्प्लिट सुधार हुँदैन थियो, त्यो एउटा आंशिक कुरा मात्रै थियो, तर त्यही पनि ठुलो कुरा थियो। आज हामी जुन सङ्कटमा छौँ यो सङ्कट चाहिँ अब कसरी समाधान गर्ने भन्ने मुख्य प्रश्न छ। मेरो विचारमा अब तपाईँहरू जस्तो मिडिया, हामी जस्ता व्यक्तिहरूले अब हामी बाहिर निस्किन सक्दैनौँ, बोल्नुभन्दा अर्को केही छैन। त मलाई लाग्दछ म यो विषयमा एउटा रिट लिएर आइतबार सुप्रिम कोर्टमा जाँदैछु, यिनै सबै विषयहरूलाई उठाउँदै यी कमिसन खोरहरूलाई कारबाही गर्नुपर्छ भनेर। अब सुप्रिम कोर्टको ढोका बन्द छ, सुप्रिम कोर्टले कति इन्टरटेन गर्छ गर्दैन। यो बेला अब भारतमा पनि सुप्रिम कोर्टहरूले चाहिँ स्टे अर्डर गरेको छ, धेरै कामहरू गर्न सक्छ, तर यो बेला चाहिँ अदालतले अनलाइन मार्फत पनि काम गर्न सकिने भन्ने कुनै उर्जी जारी गरे जस्तो मलाई लाग्छ कि अब अनलाइन मार्फतै भनौँ न हामीले निवेदनहरू दिने हो या हामीले मुद्दाहरू रिटहरू दर्ता गर्न मिल्छ मिल्दैन, के छ तपाईँहरूले बुझ्नु? त्यो गर्न पाए हुन्थ्यो, अहिलेसम्म त्यो कुरा आइसकेको छैन हाम्रोमा। अब इन्डियामा त अनलाइन रूपी बहस भएर पनि आदेशहरू जारी भएका छन्। त्यो विषयमा तपाईँहरू लाग्नु भएको छ, जनताको जीवन सुरक्षाका निम्ति तपाईँहरू नागरिक अभियन्ताहरू लागिरहनु भएको छ। अन्त्यमा 3 करोड नेपाली जनतालाई के छ म्यासेज डाक्टर साहब, यहाँको जनतालाई के भन्न चाहनुहुन्छ? नागरिक विरोधी यो जुन सत्ता र सरकार छ यसलाई समूल रूपमा नष्ट गर्नुपर्छ। उलीलाई हटाएर फलालाई हटाएर फलाना आउँदैमा यो समस्याको समाधान हुँदैन। सत्ताको खेललाई रोकौँ। अब यो सरकार र सिस्टम असफल भइसकेको छ, यसको समूल रूपमा अन्त्य गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्यांक यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब। हस् हजुर, नमस्कार। थ्यांक यू सो मच। यतिखेर हामीसँग नागरिक समाजका अगुवा, अभियन्ता एवं कानुनविद, अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्थ्यो। उहाँसँग हामीले यो पेन्डामिकको सिचुएसनमा पनि जनताको जीवनसँग खेलवाड गर्ने, जनताले पाउनुपर्ने कोभिड विरुद्धको खोपमा पनि कमिसन खोज्नेहरू, कमिसनका खोरहरूको कारणले गर्दा आज जनताले मृत्युवरण गर्नु परेको छ भन्ने तर्क उहाँले राखिरहनु भएको थियो। साँच्चीकै भन्ने हो भने मानवता विरुद्धको यो अपराध हो, तर नेपालमा कानुन कसलाई लाग्छ र? हेर्नुहोस्, गरिब जनताले सानो त्रुटि गर्ने हो भने गलत्याएर हत्कडी लगाएर चाहिँ जेलमा चाहिँ थुनिन्छ, सार्वजनिक मुद्दामा चाहिँ महिनौँ उहाँहरूलाई कस्टडीमा राखिन्छ, तर हुने खाने र ठुला बडाहरूलाई कसैले चुइक्क बोल्न सक्दैन, कसैले औँला ठडाउन सक्दैन। हेर्नुहोस्, कानुन बराबर हुनुपर्ने समयमा कानुन विभेदकारी भयो, कानुन विभेदमा पर्यो र कानुन सानालाई भयो, ठुलालाई चाहिँ चयन नै भयो। यो परिस्थिति देखिन्छ र नेपालमा चाहिँ लासमाथिको कमिसन, लासमाथि राजनीति, कात्रो माथि कमिसन, हरेक ठाउँ र तहमा चाहिँ कमिसनमा चाहिँ भ्रष्टाचारमा अल्झिएको देखिन्छ र सरकार गम्भीर हुन सकेन जनताको जीवनका निम्ति, जनताको स्वास्थ्यका निम्ति। र यतिखेर कोभिड विरुद्धको यो सङ्कट, यो महामारी र यो भयावह परिस्थितिमा पनि जनताको जीवनसँग खेलवाड भयो र कमिसनका नाउँमा कमिसन नपाउँदा आज कोभिड विरुद्धको भ्याक्सिन नेपालमा आउन सकेन र जुन विषय बाहिर आइसकेको छ। सञ्चार मन्त्री र खास गरी स्वास्थ्य मन्त्री भन्नुहुन्छ कि भूत प्रेतहरूको चाहिँ ठुलो जालो छ, ती भूत प्रेतहरूले चाहिँ काम गर्न दिएनन्, कोभिड भ्याक्सिनेसनहरू नेपालमा आउन सकेन र जनताले सहज रूपमा चाहिँ कोभिडको भ्याक्सिन लाउन सकेनन्। यदि साँच्चीकै सरकारले निःशुल्क रूपमा चाहिँ यो खोप मात्रै लगाइदिने हो भने पनि जनता आज कति खुसी हुन्थ्यो होला। यो इम्युनिटी पावर हुन्थ्यो, कोभिड विरुद्धको लडाइँमा सहजता हुन्थ्यो, आज सरकार पनि एउटा ट्र्याकमा हिँडेको हुन्थ्यो, अर्थतन्त्र चलायमान हुन्थ्यो, जीवनहरू सहज हुन्थे। यी यावत विषयमा चाहिँ हामी 1 वर्ष रमिता गऱ्यौँ, नाटक गऱ्यौँ र विभिन्न किसिमका आमसभा र भेलाहरू गऱ्यौँ, विभिन्न खास गरी यो विषयमा रहेर कुराकानी गर्दैछौँ। कार्यक्रमको लगभग हामी अन्त्यमा छौँ र यो विषयको सवालमा रहेर हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ, नागरिक समाजका अगुवा र विभिन्न व्यक्तित्वसँग। विशेष गरी यो कमिसनको खेलमा चाहिँ नेपाल सरकार र उहाँहरूका लोकल एजेन्ट भनिने, नेपालका लागि हेरिने एजेन्टहरू, गोजी र आफ्नो काखीका मान्छेहरू जसरी उहाँहरूले च्याप्नुभयो र जनताले पाउनुपर्ने न्यूनतम स्वास्थ्यका बनाउने यी सवालमा जीवन सुरक्षाका निम्ति, स्वास्थ्य सुरक्षाका निम्ति पनि हेर्ने भने कमिसनको जालोमा चाहिँ सरकार र बिचौलियाको साँठगाँठले गर्दा आज जनताले चाहिँ खोप लाउन पाएनन्। यसको दोषी को यो तपाईँ हामी सबैलाई थाहा छ। यी कुराहरू यहाँहरूको माझमा राख्दै साँच्चीकै भन्यो भने कोभिड विरुद्धको हाम्रो साझा लडाइँ जारी छ। सबैजनाले कोभिड विरुद्धको यो लडाइँलाई सफल पारौँ। लकडाउन छ, निषेधाज्ञा छ, घरभित्रै बसौँ र निषेधाज्ञाको पालना गरौँ। अनिवार्य रूपमा चाहिँ हामीले चाहिँ सोसल डिस्टेन्स कायम गरौँ, मास्कको नियमित प्रयोग गरौँ र चाहिँ हामीले हातहरूलाई सेनिटाइज गरौँ, नियमित रूपमा चाहिँ हामीले सरसफाइमा ध्यान दिउँ, हातहरूलाई चाहिँ धुनेको बानी विकास गरौँ र अहिले पनि घरको कुनै न कुनै सदस्य कोभिड पेसेन्ट छ भने हामी आफै पनि सेफ हौँ, उहाँलाई आइसोलेट गरौँ। नजिकैको स्वास्थ्य संस्थाहरूको अवस्था तपाईँले देखिसक्नु भएको छ। स्वास्थ्य कर्मी या डाक्टरहरूको परामर्श अनुसार चाहिँ घरमै बसौँ, स्टे होम, स्टे सेफ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि
पनि सुरक्षित रहन दिउँ, अरूलाई पनि बचाउँ, यति भन्छु। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम जनताको कुराको निर्धारित समय सकियो। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको एउटा टिमसँग आजलाई कार्यक्रमबाट म नवराज पनि बिदा हुन्छु। हवस्, नमस्कार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। यस कार्यक्रमका साथमा